पोखरा युनिभर्सिटी जुन युनिभर्सिटी ब्याचलर लेभलमा सबैभन्दा धेरै स्कलरसिप प्रोभाइड गर्ने युनिभर्सिटीको नम्बर 1 मा पर्छ। उक्त युनिभर्सिटीको स्कलरसिप 2083 का लागि नोटिस पब्लिस भइसकेको छ। तपाईहरू इन्जिनियरिङका कोर्सहरू पढ्न चाहनुहुन्छ, आइटीको कोर्सहरू पढ्न चाहनुहुन्छ, बीबीए फाइनान्स र बीएचएम जस्ता म्यानेजमेन्टका कोर्सहरू पढ्न चाहनुहुन्छ र ह्युम्यानिटिजका विभिन्न कोर्सहरू फुल स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने तपाईहरुका लागि सुनौलो अवसर आएको छ। यसका लागि पहिलो क्राइटेरिया भनेको तपाईहरुले +2 पास गरेको हुनुपर्छ। यदि रिजल्टको वेटिङमा हुनुहुन्छ भने पनि फर्म भर्न सक्नुहुन्छ। तर मेन क्राइटेरिया भनेको तपाईहरुले 6 देखि 10 सम्म सरकारी स्कुल अनिवार्य रूपमा पढेको हुनुपर्छ। सरकारी स्कुल पढेको हुनुपर्छ भन्दै गर्दा के तपाईले प्राइभेट स्कुलबाट एसई दिनु भएको छ भने तपाईले यो स्कलरसिप एक्जामका लागि अप्लाई गर्नै नमिल्ने र इन्ट्रान्स एक्जाम दिनै नमिल्ने भन्ने होइन। तपाईले इन्ट्रान्स एक्जाम दिन मिल्छ, तर सेलेक्सनको क्राइटेरिया भनेको तपाईले 6 देखि 10 सम्म सरकारी स्कुल पढ्नु भएको छ भने तपाईलाई फर्स्ट प्रायोरिटीमा राखिन्छ र त्यसपछि कोटा सिस्टमहरुबाट स्कलरसिप प्रोभाइड गरिन्छ र बाँकी रहे कोटाहरू बाँकी रहेमा र स्कलरसिपको सिटहरू बाँकी रहेमा चाहिँ प्राइभेट स्कुलबाट एसई दिएकालाई पनि स्कलरसिप प्रोभाइड गरिन्छ। यसका लागि आवेदन दिने मिति भनेको 2083 साल जेठ 26 गतेदेखि असारको 14 गतेसम्म रहेको छ। पोखरा युनिभर्सिटीमा ब्याचलर लेभल स्कलरसिपका लागि विभिन्न कोटाहरू पनि अभाइलेबल छन्, जस्तै खुल्ला छात्रवृत्ति, स्थानीय छात्रवृत्ति, दलित छात्रवृत्ति, दुर्गम छात्रवृत्ति, अपाङ्ग सहित तथा जनआन्दोलन घाइते तथा पीडित तथा जेनजी आन्दोलन घाइते तथा अपाङ्ग छात्रवृत्ति, पोखरा युनिभर्सिटी स्टाफ छात्रवृत्ति र मधेसी समुदाय छात्रवृत्ति जस्ता कोटाहरू पनि अभाइलेबल छन्। तपाईहरू यसमध्ये जुनसुकै कोटाका लागि इलिजिबल हुनुहुन्छ भने पनि कोटाबाट अप्लाई गर्न सक्नुहुन्छ। देन अर्को छ रिक्वायर्ड डकुमेन्ट्सका कुराहरू। तपाईलाई स्कलरसिप एक्जामका लागि अप्लाई गर्न नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ, यानि कि तपाईलाई नागरिकता चाहिन्छ। तपाईले नागरिकता लिनुभएको छैन भने सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता लिन सक्नुहुन्छ। नागरिकता बनाइहाल्नु होला। कक्षा 6 देखि 10 सम्म सरकारी विद्यालय अध्ययन गरी एसई उत्तीर्ण गरेको युनिभर्सिटीको अनुसूची 2 को फारम, जसमा एसई पास गरेको स्कलरसिपको प्रधानाध्यापक र सम्बन्धित स्थानीय निकायको शिक्षा प्रमुखले सिफारिस गरेको हुनुपर्नेछ भनिएको छ। तपाईले अनुसूची फर्म भेट्नु भएन भने हाम्रो बायोमा दिएको WhatsApp नम्बरमा तपाईले डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। हामी तपाईले अनुसूची 2 को फर्म उपलब्ध गराइदिनेछौँ। एसई को क्यारेक्टर सर्टिफिकेट र ट्रान्सक्रिप्टहरू तपाईले चाहिनेछ र 12 को एडमिट कार्ड र 11 को ट्रान्सक्रिप्ट तपाईले चाहिनेछ। 12 को ट्रान्सक्रिप्ट तपाईको अहिले आइसकेको हुँदैन, रिजल्ट पब्लिस भएको छैन, सो 12 को एडमिट कार्ड पनि तपाईले चाहिनेछ। अर्को छ इन्ट्रान्स एक्जामको डेट। इन्ट्रान्स एक्जाम पोखरा युनिभर्सिटीको सेन्ट्रल क्याम्पस लेखनाथ पोखरामा सञ्चालन हुनेछ र एक्जामको डेटको कुरा गर्नुपर्दा 2083 साल असार 20 गते शनिबार विज्ञान तथा प्रविधि संकाय समूह क इन्जिनियरिङको बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। 2083 साल असार 20 गते शनिबार विज्ञान तथा प्रविधि समूह ख आइटी को दिउँसो 2 बजेदेखि 5 बजेसम्म एक्जाम हुनेछ। 2083 असार 21 गते आइतबार म्यानेजमेन्टको बिहान 8 बजेदेखि 11 बजेसम्म एक्जाम हुनेछ र 2083 असार 21 गते आइतबार मानविकी तथा सामाजिक शास्त्र संकाय ह्युम्यानिटिजको दिउँसो 2 बजेदेखि 5 बजेसम्म इन्ट्रान्स एक्जाम हुनेछ।